यो कार्यक्रमको प्रायोजक हो रूपमन्त्र फेस क्रिम। यो कुनै कस्मेटिक होइन, आयुर्वेदिक औषधि हो। विवाह उत्सव होस् वा तिहार, इज्जत पापड बार बार, यूवी फेयर क्रीम अब लड़कों की निकल पड़ी। अब कायम चूरण को नया आविष्कार, होली में पनि असरदार, कब्ज एसिडिटी लाई राख्छ दूर, पेट खुशी त सबै खुशी। कायम चूरण अब टेबलेट में पनि उपलब्ध छ। नो स्कार क्रीम, अब स्कार नहीं स्टार दिखेगा। प्राकृतिक शुद्धता हमारी पहचान। एमडीएच मसाले द रियल स्पाइस ऑफ इंडिया, सर्वोकोन राख्छ सब कंट्रोल में। प्रतिनिधि सभा र प्रदेश सभाको समानुपातिक निर्वाचन प्रणाली तर्फको अन्तिम परिणाम दिन निर्वाचन आयोगले कानूनी अप्ठ्यारो। सरकारद्वारा प्रदेश मन्त्रालय अन्तर्गतको साङ्गठनिक संरचनाको खाका तयार, न्यूनतम 35 देखि अधिकतम 90 जना कर्मचारी रहने। राष्ट्रिय जनता पार्टी नेपालको अध्यक्ष मण्डलको बैठक आज बस्दै, बैठकमा प्रतिनिधि सभा र प्रदेश सभा चुनावको समीक्षा, केन्द्र र प्रदेश सरकार गठन लगायतका विषयमा छलफल हुने। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आज राति महत्त्वपूर्ण 9 वटा खेल हुँदै। नमस्कार, स्वागत छ नेपाल वन समाचारमा, म अनिता भट्टराई। अब भने समाचारको सुरुवात गरौँ। प्रतिनिधि सभाको समानुपातिक निर्वाचन प्रणालीतर्फको परिणाम दिन संवैधानिक र कानुनी जटिलतामा अल्मलिरहेको निर्वाचन आयोगलाई प्रदेश सभाको अन्तिम परिणाम दिन पनि कानुनी अप्ठ्यारो आउने देखिएको छ। आयोगले प्रदेश सभाको अन्तिम परिणाम सम्बन्धित प्रदेशका प्रमुखलाई बुझाउने संवैधानिक व्यवस्था छ। प्रदेश प्रमुखको नियुक्ति नहुँदा प्रदेश सभाको समानुपातिक परिणाम दिन र प्रदेश सभाका सदस्यहरूको शपथ ग्रहण समेत रोकिने अवस्था छ। सङ्घीय संसद, राष्ट्रिय सभा र प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने प्रत्येक राजनीतिक दलबाट निर्वाचित कुल सदस्य संख्याको कम्तीमा 1/3 महिला हुनुपर्ने प्रावधान छ। यही प्रावधानले राष्ट्रिय सभाको गठन नभएसम्म प्रतिनिधि सभाको समानुपातिकको परिणाम दिन आयोगलाई समस्या भएको छ। प्रत्यक्षतर्फको परिणाम दिँदा प्रतिनिधि सभालाई प्राथमिकतामा राखेको आयोगले समानुपातिकको परिणाम दिन प्रदेश सभाका काम पहिले अघि बढाएको छ। आयोगले प्रदेश सभामा कुन दलले कति सिट पाएको छुट्याएर पुस 15 गतेभित्र उम्मेदवारहरूको नामावली पेश गर्न दलहरूलाई पत्राचार गरिसकेको छ। सरकारले प्रदेश मन्त्रालय अन्तर्गतको साङ्गठनिक संरचनाको खाका तयार पारेको छ। मन्त्रालयमा न्यूनतम 35 देखि अधिकतम 90 जना कर्मचारी रहने गरी साङ्गठनिक संरचनाको खाका बनाइरहेको सामान्य प्रशासन मन्त्रालयका प्रवक्ता शिवराम न्यौपानेले जानकारी दिनुभयो। मन्त्रालयको काम हेरेर 35 देखि 90 जनाका कर्मचारी रहने गरी प्रस्ताव गरेका भन्दै उहाँले मन्त्रालयको काम हेरेर कुन मन्त्रालयमा कति रहने हो भनेर पछि यकिन हुने बताउनुभयो। प्रदेशमा सरकारले प्रदेश मन्त्री परिषद, प्रदेश आर्थिक विकास मन्त्रालय, प्रदेश कृषि सहकारी तथा भूमि व्यवस्थापन मन्त्रालय, प्रदेश गृह मन्त्रालय, प्रदेश पूर्वाधार विकास मन्त्रालय, प्रदेश वन विज्ञान तथा वातावरण मन्त्रालय र प्रदेश शिक्षा स्वास्थ्य तथा सामाजिक विकास मन्त्रालयको नाम राखिएको छ। कर्मचारी समायोजन नियमावली नआएकोले मन्त्रालयले अहिले उनीहरूलाई आन्तरिक रूपमा अस्थायी तवरबाट पठाउने उहाँले बताउनुभयो। प्रदेश मन्त्री परिषदमा सचिव स्तरको विशिष्ट श्रेणीका र प्रदेश मन्त्रालयमा सहसचिव स्तरको राजपत्राङ्कित प्रथम श्रेणीका कर्मचारी खटाइने तयारी गरिएको पनि प्रवक्ता न्यौपानेले जानकारी दिनुभयो। राष्ट्रिय जनता पार्टी नेपालको अध्यक्ष मण्डलको बैठक आज मङ्गलबार बस्दैछ। बैठकमा प्रतिनिधि सभा र प्रदेशसभा चुनावको समीक्षा, केन्द्र र प्रदेश सरकार गठन लगायतका विषयमा छलफल हुनेछ। यस्तै चुनावमा विजयी भएका रेशम चौधरीलाई प्रमाणपत्र आफै लिन आउन सर्वोच्च अदालतले दिएको आदेश लगायतका विषयमा पनि छलफल हुनेछ। यसै गरी समानुपातिक सांसद छनौटमा देखिएको विवादबारे पनि छलफल हुने राजपाका नेता मनिष कुमार सुमनले जानकारी दिनुभयो। प्रतिनिधि सभातर्फ प्रत्यक्षमा 11 सिट जितेको राजपाले समानुपातिकमा 6 सिट पाउनेछ। राजपाका नेताहरूले समानुपातिकको प्राथमिकताको सूचीमा आफन्त र आसेपासेलाई राखेको भन्दै आलोचना भइरहेको छ। बैठक मध्याह पार्टी कार्यालय बबर महलमा बस्नेछ। बैठक सोमबारका लागि तय भए पनि अध्यक्ष मण्डलका नेताहरू महेन्द्र राय यादव, राजकिशोर यादव र अनिल कुमार झा उपस्थित हुन नसकेपछि आजका लागि सारिएको हो।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चुनावी परिणामसँगै नेपाली काङ्ग्रेसले राष्ट्रिय सभा गठन गर्ने विषयमा बोली फेरेको आरोप लगाउनु भएको छ। चितवनको बाँदरझुलामा आयोजित कार्यक्रममा अध्यक्ष दाहालले चुनावी नतिजा आफू अनुकूल नआएपछि बोली फेर्नु राजनीतिक र नैतिक रूपमा समेत राम्रो नभएको बताउनुभयो। संविधानमा एकल संक्रमणीय प्रणालीबाट राष्ट्रिय सभा गठन गर्ने विषय उल्लेख नभएको दाहालले भन्नुभएको छ। दाहालले मन्त्री परिषदबाट पारित गर्दा र राज्य व्यवस्था समिति छलफल गर्न बहुमतीय प्रणाली अपनाउन सहमत बनेको काङ्ग्रेसले चुनावी परिणामपछि एकल संक्रमणीयमा अडान लिएको बताउनुभएको छ। बहुमतीय प्रणालीबाट राष्ट्रिय सभा गठन गर्ने विषयमा चुनाव अघि सबै दल सहमत भएको दाहालको दावी छ। पार्टी एकता र सरकार गठन प्रक्रिया अन्तिम चरणमा पुगेको बताउँदै दाहालले माओवादी र एमाले बीचको एकतालाई कसैले बिगार्न नसक्ने बताउनुभएको छ। नेकपा एमालेका नेता माधव कुमार नेपालले अविलम्ब निर्वाचन परिणाम सार्वजनिक गरी राष्ट्रपति समक्ष पेश गर्न निर्वाचन आयोगसँग आग्रह गर्नुभएको छ। संयुक्त वाम गठबन्धन काठमाडौँ क्षेत्र नम्बर 2 सोमबार थलीमा आयोजना गरेको बधाई तथा धन्यवाद ज्ञापन कार्यक्रममा प्रतिनिधि सभातर्फको समानुपातिक परिणाम सार्वजनिक गर्न आयोगले विलम्ब गर्न नहुनेमा जोड दिँदै उहाँले संक्रमणकालको अन्त्य गर्न चाँडो नयाँ सरकार गठन गर्नुपर्नेमा जोड दिनुभएको हो। पूर्व प्रधानमन्त्री नेपालले प्रत्यक्षतर्फको निर्वाचन परिणाम सार्वजनिक भएपछि प्रधानमन्त्री शेरबहादुर देउवाले राजीनामा दिएर नैतिकता देखाउनु पर्नेमा राष्ट्रिय सभा गठनको बखेडा निकालेर आत्तो थाप्ने काम गरिरहेको आरोप लगाउनुभयो। संविधानमा उल्लेख नै नभएको एकल संक्रमणीय प्रणालीलाई स्वीकार गर्न नसकिने बताउँदै उहाँले राष्ट्रिय सभा बहुमतीय प्रणालीमा नै गठन गर्नुपर्नेमा जोड दिनुभयो। दुनियाँको जुनसुकै शक्ति लागे पनि एमाले र माओवादी केन्द्रबीचको एकता नरोकिने चर्चा गर्दै नेता नेपालले एउटै कम्युनिस्ट केन्द्रले मुलुकको विकास गर्ने भएकाले दुवै पार्टीका कार्यकर्तालाई बहकाऊ र भ्रममा नपर्न आग्रह गर्नुभयो। नेकपा एमालेका नेता शेरधन राईले अबको 2 हप्ताभित्रै केपी शर्मा ओलीको नेतृत्वमा नयाँ सरकार गठन हुने दावी गर्नुभएको छ। सोमबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै भोजपुरबाट प्रदेश सभामा निर्वाचित सांसद समेत रहेका नेता राईले अबको सरकारको नेतृत्व कसले गर्छ भन्ने प्रश्न नै अब सान्दर्भिक नरहेको जिकिर गर्नुभयो। उहाँले पार्टी एकताको कारणले सरकार गठनमा कुनै ढिलाइ नहुने समेत बताउनुभयो। नेता राईले जनतालाई पार्टी एकताको लागि जनमत दिएको उल्लेख गर्दै पार्टी एकतामा पनि तत्काल सुरु हुने विश्वास दिलाउनुभयो। 25 वर्ष अघिदेखि वामपन्थीहरूको बहुमतको सरकार बनाउने जनताको चाहना यो पटक पूरा भएको समेत उनको भनाइ थियो। निर्वाचन सम्पन्न भएको यतिका दिन बित्दा पनि वर्तमान सरकारले राष्ट्रिय सभा सम्बन्धीको अध्यादेशलाई अड्को थापेर विवाद र बहस सिर्जना गरेको उहाँले आरोप लगाउनुभयो। अध्यादेशबारे राष्ट्रपति महोदयलाई दोष लगाउनु वा आरोप लगाउनु नाजायज र गलत रहेको उहाँले बताउनुभयो। अध्यादेश प्रस्तुत गरिएको छ जसलाई एउटा विवाद र बहसको विषय बनाइएको छ। वास्तवमै अहिलेको वर्तमान सरकार जसलाई राम्ररी थाहा छ कि जनादेश के प्राप्त भएको छ, जनमतले के भनेको छ, यो सरकारले त्यो जनमतको जनादेशको सम्मान गर्दै त्यसलाई स्वीकार गर्दै छिटोभन्दा छिटो मार्ग प्रशस्त गर्ने हिसाबबाट अगाडि बढ्न सक्नु पर्दथ्यो। तर यो वर्तमान सरकार त्यसो नगरेर जनताको मतलाई त जनादेशलाई अपमान गर्दै अहिले अध्यादेशको नाममा देशलाई केही दिन भए पनि बन्दी बनाउने चेष्टामा देखा परिराखेको छ। यो बिल्कुलै गलत कुरा। त्यसमा पनि सम्माननीय राष्ट्रपतिज्यूलाई विवादमा ल्याउने, उहाँमाथि दोषहरू लगाउने जुन चेष्टा भइराखेको छ यो 100% नाजायज छ, यो गलत छ। वर्तमान सरकारले सहमति तोड्ने काम गरेको छ, सहमति विपरीत
अध्यादेश प्रस्तुत गरेको छ। र पहिले एउटा अवरोधको स्थिति स्वयं सरकारले सिर्जना गरेको छ। हामीले बहसहरू सुनिरहेका छौँ, विचारहरू सुनिरहेका छौँ। के प्रतिपक्ष भन्न बित्तिकै प्रतिपक्षले जे जिद्दी गर्दा पनि हुन्छ, जसो गर्दा पनि हुन्छ, देश संविधानले चलाउने, कानुनले चलाउने हो कि जिद्दीले चलाउने हो? हामी संविधानको कुरा गरिरहेका छौँ, संवैधानिक प्रावधानको कुरा गरिरहेका छौँ, तदनुरूप अगाडि बढ्नुपर्छ भनिरहेका छौँ। राष्ट्रपतिज्यूलाई पनि संविधानमा भएको व्यवस्था बमोजिमको प्रावधानहरूलाई सुझाउने कामहरू हामीले गरिरहेका छौँ। सम्माननीय राष्ट्रपतिज्यूले सहमतिको कुरा गरिरहनु भएको छ, त्यो अत्यन्तै जायज छ। प्रमुख दलहरूको बिचमा सहमतिबाट अहिले जे विषय विवादमा छ त्यो विषयको निरूपण गर्ने कुरा गरिरहनु भएको छ। सहमतितर्फ जिम्मेवार ढङ्गले अगाडि नबढ्ने, त्यसतर्फ जिम्मेवार नहुने, तर त्यसको दोष जबरजस्त राष्ट्रपतिज्यूलाई थोपार्ने कुरा यो गलत कुरा छ। उहाँले वर्तमान सरकार सहमति तोडेर अघि बढ्ने प्रयासमा उद्दत रहेको समेत आरोप लगाउनुभयो। नेपाल वन समाचारका क्रममा यति बेला पालो भएको छ छोटो विश्रामको, विश्रामपछि लिएर आउँछु बाँकी खबर। हेर्दै गर्नुहोस् नेपाल वन। विश्रामपछि पुनः स्वागत छ नेपालवन समाचारमा। नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले पार्टीको वर्तमान नेतृत्व ठिक नहुँदा काङ्ग्रेसमा थुप्रै समस्या देखिएको बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित बधाई तथा सम्मान कार्यक्रममा नेता सिंहले पार्टी नेतृत्व ठिक नभएकै कारण अहिलेको चुनावको अभिमत देखिएको बताउनु भएको हो। उहाँले चुनाव अघि नै पार्टी सभापति शेरबहादुर देउवालाई भावी प्रधानमन्त्री अघि सार्न सुझाव दिँदा पनि नमानेको बताउनुभयो। उहाँले अब काङ्ग्रेसलाई सुधार ल्याउने काममा जस्तो सुकै कदम चाल्न पनि पछि नपर्ने जिकिर गर्नुभयो। संस्थापक नेताहरूले अत्यन्तै लोकप्रिय पार्टीको रूपमा काङ्ग्रेसलाई परिचित गराएको भन्दै त्यही स्टेटसमा लग्नका लागि आफ्नो ध्यान केन्द्रित गर्ने उहाँले बताउनुभयो। उहाँले राम्रो काम गर्नका लागि काठमाडौँवासीसँग सुझाव समेत दिनुभयो। आफू प्रतिनिधि सभा सदस्यमा धेरै विद्वान र अनुभवी व्यक्तिहरू रहेको बताउँदै उनले आफूलाई नकारात्मक काममा सचेत गराउन र सकारात्मक सुझाव दिन आग्रह गर्नुभयो। उहाँले अहिलेको निर्वाचनमा जनताले निकै अपेक्षा राखेको त्यसप्रति सबै जिम्मेवारीपूर्वक अघि बढ्नुपर्नेमा जोड दिनुभयो। यो चाहिँ कस्तो भन्दाखेरि म त अब चाहिँ आफू चाहिँ निर्वाचन क्षेत्र भएन भने त पहिले त टेटकेर आउनु नि त हुँदैन। यो राष्ट्रिय राजनीतिमा जानको लागि निर्वाचन क्षेत्रले नै नेताको नभएपछि त गाह्रो हुँदो रहेछ नि त। मैले त अब के छ भन्दाखेरि आफ्नो चाहिँ जिम्मेदारी पनि मैले भने नि आफ्नो चाहिँ मतदाताहरूलाई चाहिँ चित्त बुझाउनको लागि पनि मैले त यो पार्टीलाई त फेरि चाहिँ सुधार गर्ने अभियानमा त म त लाग्नै पर्ने हो। नत्र त मैले भने नि मैले जतिसुकै मिठो कुरा गरे पनि जतिसुकै चाहिँ यो चाहिँ डेभलपमेन्टल वर्क गरे पनि यदि पार्टी नै ठिक भएन भने त फेरि चाहिँ भविष्य त डेमोक्रेसीको अन्धकार हुनसक्छ कि। त्यो कारणले गर्दाखेरि त्यो जिम्मेदारी मलाई चाहिँ तपाईँहरू आरण्य एक नम्बर निर्वाचन क्षेत्रकै मतदाताहरूले चाहिँ मलाई चाहिँ अवगत गराएको कारणले गर्दाखेरि मैले जस्तो सुकै यो चाहिँ कदम उठाउनु परे तापनि यो पार्टीलाई फेरि
हाम्रो चाहिँ आदरणीय संस्थापक नेताहरूले यो चाहिँ जुन अत्यन्त लोकप्रिय पार्टीको रूपमा नेपाली कङ्ग्रेसलाई चाहिँ परिचित गराएको थियो, त्यसैमा चाहिँ केही स्ट्याटसमा लग्नुको लागि मैले चाहिँ आफ्नो चाहिँ ध्यान केन्द्रित गर्ने छु भन्ने कुरा म तपाईँहरूलाई भन्नु। नेतृत्वमा चुनावमा जाँदाखेरि राम्रो रिजल्ट आउने त्यसले चाहिँ राजीनामा दिने चाहिँ प्रचलन छ, तर उहाँले चाहिँ दिने नदिने उहाँको कुरा हो। हाम्रो चाहिँ डेमोक्रेटिक पार्टी हो यो नेपाली कङ्ग्रेस पार्टी होइन भने चाहिँ के छ भने समयको माग बमोजिम, जनताले चाहे अनुसार कार्यकर्ताहरूले चाहिँ माग गरे बमोजिम, आफ्नै पार्टीको विधान अनुसारै अलिक बढी परिश्रमहरूले गर्नुपर्दा मेहनत गर्नुपर्ने विधान अनुसारै हामी चाहिँ के छ भन्दाखेरि सुधार ल्याउनको लागि हामी चाहिँ अगाडि बढ्छौँ भनेर चाहिँ हामी चाहिँ भनिरहेका छौँ। र त्यसमा अब तपाईँहरू चाहिँ हेर्नुहोला आउँदो दिनहरूमा के कस्तो चाहिँ हुन्छ भन्ने कुरामा। तर म तपाईँहरू चाहिँ के विश्वास दिलाउन चाहन्छु त भन्दाखेरि काङ्ग्रेसलाई पनि ठिक ठाउँमा राख्ने, यो राष्ट्र मुद्दामा पनि काङ्ग्रेसले चाहिँ उचित अब मुद्दाहरूमा चाहिँ आफ्नो चाहिँ विचार स्पष्टसँग राख्ने। अहिले चाहिँ अहिले चाहिँ कस्तो भन्छ भन्दाखेरि काङ्ग्रेस अलिक दोधारे भयो है, दोधारे भयो, स्पष्टता भएन भनेर भन्छ। काजी श्रेष्ठले यसपटक जनताको चयनमा आफू नपरेको बताउनु भएको छ। निर्वाचनको समीक्षा गर्न गोर्खा पुग्नुभएका गोर्खा दुईका प्रतिनिधि सभा उम्मेद्वार श्रेष्ठले मतदाताहरूलाई धन्यवाद पनि दिनुभयो। आफूले पराजय भोगे पनि देशैभर वामपन्थीको शानदार विजय भएको भन्दै उहाँले यसले सामाजिक र आर्थिक रूपान्तरणमा लैजाने आधार मिलेको दावी गर्नुभयो। उहाँले निर्वाचनको बारेमा थप समीक्षा भइरहेको पनि बताउनुभयो। माओवादी नेता श्रेष्ठले एमाले र माओवादीको पार्टी एकतालाई चाँडो टुङ्गोमा पुर्याउने बताउनुभयो। भक्तपुर क्षेत्र नम्बर 2 नवनिर्वाचित प्रतिनिधि सभा र प्रदेश सभा सदस्य उम्मेद्वारले क्षेत्रको विकासमा लागिपर्ने प्रतिबद्धता दोहोऱ्याएका छन्। सिरु योग साधना केन्द्र, लुलिबा भजन तथा धिमे खल तथा धनसार परिवारले भक्तपुरमा सोमबार आयोजना गरेको सम्मान तथा बढाई कार्यक्रममा बोल्दै सांसदद्वयले साना विकासका काम स्थानीय स्तरमा गर्दै ठुला विकासका निर्माण प्रदेश स्तरमा हुने बताएका छन्। कार्यक्रममा प्रमुख अतिथि अन्तर्राष्ट्रिय ख्यातिप्राप्त पतञ्जली योग समिति नेपालका केन्द्रीय सदस्य गुरु ललित शङ्कर योगी, विशेष अतिथिमा सूर्य विनायक नगरपालिकाका उपमेयर जुन्स बस्नेत रहनुभएको थियो। समारोहमा भक्तपुर क्षेत्र नम्बर 2 प्रतिनिधि सभामा निर्वाचित नेकपा एमालेका युवा नेता महेश बस्नेत र भक्तपुर क्षेत्र नम्बर 2 कबाट प्रदेश सभामा निर्वाचित शशिगञ्ज थापालाई सम्मान गर्दै फुलमाला लगाइएको थियो। महामन्त्री केदार खड्काजीबाट खाजा लगाएर उहाँलाई सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यो घरतिर 10 लाख भन्नै पर्दैन, हामी होलसेलमै धेरै कामहरू गर्न सक्छौँ। त्यसो हुनाले अलिक ठिकै अलिक होलसेलमै काम गरौँ भन्ने मानसिकताका साथ हामी योजना बनाइरहेका छौँ, छलफल गरिरहेका छौँ। अब तपाईँले उठाउनु भएका यी सानातिना काम नगर्ने त भन्नुहोला, फेरि सबभन्दा धेरै फेरि यही सानातिना कामै हुन्छ नि। पसलको पनि तपाईँ कुरा गर्नुहुन्छ भने रिटेलर हुन्छ, होलसेलर हुन्छ, त्यो जुन त्यो खुद्रा पसल भनौँ न हामीले बुझ्ने भाषामा, हाम्रो सबभन्दा धेरै सरकार चाहिँ त्यही खुद्रा पसल हुन्छ भने एक लिटर तेल चाहिएको त्यहीँ जानुपर्छ, एउटा चाउचो चाहिँ त्यहीँ जानुपर्छ, नुन पनि त्यहीँ जानुपर्छ भनेको आजको राज्यले परिकल्पना गरेको खुद्रा पसल भनेको चाहिँ हाम्रो नगरपालिका हो, हाम्रो वडा हो। अहिले शान्तिजीले भन्नुभयो नि 5 लाख मान्छे बजार हुन्छ, यो 5 लाख 10 लाख 15 लाख 20 लाखको काम चाहिँ नगरपालिकाले गर्छ। अब प्रदेश सरकार भर्खर बनाउँदैछौँ, कस्तो बन्ने हो यो यो धेरै जन्मेकै छैन, यो भर्खर घरबार धारण गरेको छ। अब यो सरकार कस्तो बन्छ, यसको स्रोत साधन कति आउँछ, केन्द्र सरकारले कति सपोर्ट गर्छ, यसको आन्तरिक स्रोतहरू के उपयोग गर्न पाउँछ, सिद्धान्त त हामीले यसलाई संस्थाको संयुक्त रूपमा आयोजना भएको
नेपाली काङ्ग्रेसका भातृ एवं शुभेच्छुक संगठनहरूले राष्ट्रिय सभा सम्बन्धी अध्यादेश छिटै प्रमाणीकरण नभए कडा आन्दोलन गर्ने चेतावनी दिएका छन्। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै ती संगठनहरूले परामर्शको बहानामा राष्ट्रपतिले अध्यादेश प्रमाणीकरण गर्न ढिलाइ गरेको भन्दै छिटोभन्दा छिटो प्रमाणीकरण गर्न माग गरेको हो। मुलुकलाई निकास दिनका लागि पनि राष्ट्रिय सभाको निर्वाचन आवश्यक रहेको र निर्वाचन वर्तमान सरकारले नै गराउनुपर्ने उनीहरूको भनाइ छ। उनीहरूले संविधानमा राष्ट्रपतिको भूमिका अलङ्कारिक रूपमा मात्र रहेको भन्दै संविधानको धारा 61 को उपधारा 4 बमोजिम संविधान पालना र संरक्षणमा राष्ट्रपति गम्भीर हुनुपर्ने संगठनहरूले जनाएका छन्। त्यसै उनीहरूले राष्ट्रिय सभा र प्रतिनिधि सभालाई जोडेर 33% महिलाको सुनिश्चितता गर्न पनि पार्टी समक्ष माग अघि सारेका छन्। काङ्ग्रेसका भातृ एवं शुभेच्छुक संगठन नेपाल महिला सङ्घ, नेपाल तरुण दल, नेभी सङ्घ, नेपाल प्रेस युनियन, डिएलए नेपाल र नेपाल दलित सङ्घले संयुक्त रूपमा पत्रकार सम्मेलन गर्दै निर्वाचनलाई सफलतापूर्वक सम्पन्न गरेको भन्दै प्रधानमन्त्री शेरबहादुर देउवालाई बधाई समेत दिएका छन्। अनिवार्य व्यवस्था संविधानमा रहेको छ, तसर्थ राष्ट्रिय सभाको निर्वाचन नगरी प्रतिनिधि सभामा महिला सदस्यहरूको सङ्ख्या यकिन हुन नसक्ने हुनाले राष्ट्रिय सभाको तत्काल निर्वाचन गरेर मात्र प्रतिनिधि सभाले पूर्णता पाउनेछ। राष्ट्रपतिले संविधानभित्र रहेर संवैधानिक प्रावधान अनुसार विधेयक पारित गर्नुपर्छ भन्ने हाम्रो एउटा ऐकीबद्धता स्वरूप हामीले चाहिँ राष्ट्रपतिलाई राष्ट्रपतिको ध्यान आकर्षण गर्न खोजेका हौँ र हामीले सँगसँगै भनेका छौँ संविधान निर्माण गरेर देशलाई समृद्धतर्फ लैजानका लागि नेपाली काङ्ग्रेसले योभन्दा अगाडि पनि गरेका सबै ऐतिहासिक परिवर्तनको नेतृत्व काङ्ग्रेसले गर्यो र पछिल्ला सबै तहका निर्वाचन सम्पन्न गरेर नेपाललाई जुन एउटा समृद्धिको दिशातिर लैजानका लागि संविधान कार्यान्वयन गर्नका लागि हाम्रा प्रधानमन्त्री नेपाली काङ्ग्रेसको पार्टी सभापति शेरबहादुर देउवा लगायत काङ्ग्रेसका नेतृत्वहरू नेपाल सरकार निर्वाचन आयोग र सम्बन्ध सबै पक्षहरू सुरक्षा निकाय सबै सम्पूर्ण नेपाली जनता सत्ता समीकरण र पार्टी एकता बारे एमाले अध्यक्ष केपी ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल बीच मङ्गलबार औपचारिक छलफल हुँदैछ। शुक्रबार चितवन गएका दाहाल दिउँसो फर्किएपछि दुई नेताबीच कुराकानी हुने भएको हो। पाँच दलको बैठकपछि अध्यक्ष दाहाल सिधै चितवन गएपछि दलहरूबीच विवाद समाधानका लागि ठोस छलफल समेत हुन सकेको छैन। अनौपचारिक रूपमा फोन संवादमा रहेको नेताहरूले मङ्गलबारदेखि नयाँ सरकार गठन, राष्ट्रिय सभा गठन र पार्टी एकताबारे घनीभूत छलफल गर्ने एमाले अध्यक्ष ओलीको सचिवालयले जनाएको छ। दुई पार्टीका अध्यक्ष बीच भेट भएपछि बुधबारसम्म पार्टी एकता समन्वय समितिको बैठक समेत राख्ने तयारी गरिएको छ। पार्टी एकताबारे दुवैतर्फका दोस्रो तहका नेताहरूले आन्तरिक र द्विपक्षीय छलफल तीव्र बनाएका छन्। बिना विभागीय मन्त्री एवं माओवादी केन्द्रका नेता गिरिराजमणि पोखरेलले सरकार गठन गर्ने विषयमा जनादेश विपरीत जानु एमाले र माओवादी केन्द्रका लागि आत्मघाती हुने बताउनु भएको छ। वाम गठबन्धनको सरकार गठन गरेर मुलुकलाई स्थायित्व दिनकै लागि जनादेश प्राप्त भएको उहाँले बताउनुभयो। विराटनगरमा प्रेस सेन्टर मोरङले मङ्गलबार बिहान आयोजना गरेको पत्रकार सम्मेलनमा नेता पोखरेलले वामपन्थी सरकार गठन गर्नका लागि प्राप्त जनादेशको सम्मान गर्नुको विकल्प नभएको स्पष्ट पार्नुभएको हो। नेताहरूको दिमागको उपज नभइकन स्थानीय निर्वाचनमा प्राप्त जनताको जनादेशले काम गर्दा वाम गठबन्धन बनेको स्मरण गर्दै उहाँले एमाले र माओवादी नेतृत्वले त्यसको सम्मान गर्नुपर्ने बताउनुभयो। उहाँले पार्टी एकतापछि सरकार गठन प्रक्रिया अघि बढाउन राम्रो हुने सुझाव पनि दिनुभएको छ। पहिलो पार्टी एकीकरण गरेर पावर सेयरिङ गर्नुपर्ने र सरकार गठन अघि नै नयाँ पार्टी बन्न सक्यो भने त्योभन्दा उत्तम कुरा अरू हुनै नसक्ने बताउनु भएको छ। वाम गठबन्धनको सरकार गठन पहिलो पार्टी एकीकरण भए दुवै पार्टी बीचमा रहेको समस्याको समाधान व्यवहारिक ढङ्गले गर्न सकिने उहाँको तर्क छ। वाम गठबन्धन टुटाउनका लागि जनादेश विरोधी गतिविधिमा लागेका शक्तिले विभिन्न खेलहरू खेलिरहेको बताउँदै उहाँले यति बेला गठबन्धन टुटाएर गठबन्धन बाहेकको सरकार सोच्न पनि नसकिने बताउनु भएको छ।
पोखरेलले एकतालाई ऐतिहासिक भौतिकवादी सिद्धान्तका आधारमा हेर्नुपर्ने तर्क पनि दिनुभएको छ। महोत्तरी लगायत तराईका जिल्लामा शीतलहर र चिसो हावाका कारण जाडो बढेर जनजीवन प्रभावित भएका छन्। विगत 11-12 दिनदेखि निरन्तर रूपमा शीतलहर र चिसो हावा चलेर कठ्याङ्ग्रिदो जाडो भएको छ भने हुस्सु र बाक्लो कुहिरोका कारण सम्पूर्ण तराईका जिल्लाको वातावरण बिग्रेर मानिस चौपाया पशु पक्षी तथा बाली नाली समेत प्रभावित भएको छ। चिसोकै कारण अहिले महोत्तरीको जिल्ला सदरमुकाम जलेश्वर सहित जिल्लाको शहरी तथा ग्रामीण भेगमा मानिसको चहल पहलमा कमी आएको छ भने जिल्लावासी बाक्लो कुहिरोका कारण यातायातका साधन चढ्न छोडेका छन्। आसन्न जाडो भइरहेको बेला जिल्लामा बिरामीको सङ्ख्यामा पनि उल्लेख्य रूपमा वृद्धि हुँदै गइरहेको जिल्लास्थित विभिन्न स्वास्थ्य संस्थानले जानकारी गराएका छन्। यता जति जति जाडो बढ्दै गइरहेको छ त्यति त्यति जिल्लाका विभिन्न बजारमा बाक्लो ऊनी कपडाको बिक्रीमा बढोत्तरी हुँदै गएको छ भने चिसोकै कारण जिल्लाका हाट बजारमा मानिसको उपस्थिति न्यून हुँदै गएको छ। काठमाडौँको मैतीदेवीमा विद्युत पोलमा ठोकिएर बस दुर्घटना हुँदा 17 घाइते भएका छन्। आज बिहान पुरानो बानेश्वरबाट मैतीदेवीतर्फ जाँदै गरेको बस पेट्रोल पम्प नजिकै विद्युत पोलमा ठोकिएर पल्टिएको हो। विद्युतको पोल समेत ढलेका कारण बस उठाउन समस्या भएको प्रहरीले जनाएको छ। विद्युत प्राधिकरणका कर्मचारी आएर विद्युत ट्रान्सफर्मर सहितको पोल पन्छाएपछि मात्र बस उठाउन सकिने प्रहरीको भनाइ छ। प्रहरीका अनुसार तीव्र गतिमा आएको सिटी यातायातको बस अनियन्त्रित भई पोलमा ठोकिएको हो। दुर्घटनामा घाइते 17 4 अवस्था गम्भीर छ। वीर अस्पतालमा 1 गम्भीर र 8 सामान्य घाइतेलाई उपचारका लागि पठाइएको छ भने नर्विक अस्पतालमा 3 गम्भीर र 5 सामान्य घाइतेलाई पठाइएको छ। यसबाहेक विगत 24 उपत्यकामा 20 दुर्घटना भएका छन्। ती दुर्घटनामा 6 गम्भीर र 20 सामान्य घाइते भएको उपत्यका ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। विगत 20 उपत्यकामा ट्राफिक नियम उल्लङ्घन गर्ने 1064 चालक कारवाहीमा परेका छन्। यति बेला पालो भएको छ छोटो विश्रामको। विश्राम अघि एकपटक पुनः प्रमुख हेडलाइन्सहरू। प्रतिनिधि सभा र प्रदेश सभाको समानुपातिक निर्वाचन प्रणालीतर्फको अन्तिम परिणाम दिन निर्वाचन आयोगलाई कानुनी अप्ठ्यारो। सरकारद्वारा प्रदेश मन्त्रालय अन्तर्गतको सांगठन संरचनाको खाका तयार। न्यूनतम 35 अधिकतम 90 कर्मचारी रहने। राष्ट्रिय जनता पार्टी नेपालको अध्यक्ष मण्डलको बैठक आज बस्दै। बैठकमा प्रतिनिधि र प्रदेशसभा चुनावको समीक्षा, केन्द्र र प्रदेश सरकार गठन लगायतका विषयमा छलफल हुने। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आज राति महत्त्वपूर्ण 9 खेल हुँदै। समाचारका क्रममा यति बेला पालो भएको छ छोटो विश्रामको। विश्रामपछि लिएर आउँछौँ बाँकी खबर। हेर्दै गर्नुहोस् नेपाल भन। विश्रामपछि पुनः स्वागत छ नेपाल वन समाचारमा। नेकपा एमालेका नेता पार्वत गुरुङले एमाले र माओवादीको एकतालाई कसैले रोक्न नसकिने बताउनु भएको छ। सोमबार दोलखाली पत्रकार समाजले काठमाडौँमा गरेको कार्यक्रममा उहाँले एकता नहुने भन्दै बाहिर आएको हल्लाका सत्यता नरहेको बताउनुभयो। उहाँले एकताको विरोधमा एमाले र माओवादीभित्रका केही नेताहरू लागिरहेको भन्दै जनादेशको विपरीत कोही नेता कार्यकर्ता लाग्न नहुनेमा जोड दिनुभयो। दोलखाबाट प्रतिनिधि सभाको निर्वाचनमा विजय हुनुभएका गुरुङले अब वाम गठबन्धनको सरकार बन्ने र मुलुक विकासको बाटोतर्फ अघि बढ्ने उल्लेख गर्नुभयो। त्यस्तै नेपाल पत्रकार महासङ्घका उपाध्यक्ष दिलीप थापा मगरले अहिले पनि विभिन्न बहानामा राज्यले सञ्चार माध्यम र सञ्चारकर्मीलाई आतंकित बनाउने काम गरेको भन्दै यसप्रति गम्भीर हुने बेला आएको धारणा राख्नुभयो।
कार्यक्रममा समाजले दोलखाबाट प्रतिनिधि तथा प्रदेश सभामा निर्वाचित नेताहरूलाई सम्मान गरेको थियो। वाम गठबन्धन तपाईँको कम्युनिस्ट सरकार बन्ने हो किन भन्ने त्यो प्रश्नमा म भन्न चाहन्छु, पार्टी एकता अनिवार्य छ। पार्टी एकताको विरुद्धमा अहिले जे जस्तो कसैले अब न्युजहरूमा आइरहेको छ, कुनै गलत गतिविधि गरेको छ, यसलाई असफल गराउने गतिविधि गरेको छ, नेकपा एमालेको तर्फबाट भएको छ, माओवादी केन्द्रको तर्फबाट भइरहेछ, व्यक्ति को नेता म व्यक्ति पार्टीले गर्दैन, व्यक्ति कसैले यसलाई असफल बनाउनको निम्ति आफ्नो पद कहाँ धरापमा पर्ने हो, आफूले त्यो लाभको पद प्राप्त गर्ने हो कि होइन भन्ने कुरा कुनै पनि नेताले गर्न खोजेको छ भने त्यो नेताको दुर्भाग्यको राजनीति सुरुवात भयो। म तपाईँलाई भन्न चाहन्छु, यो कुनै अहिलेकै एउटा व्यक्तिको निम्ति होइन, यो राष्ट्रको समृद्धिको निम्ति हो र यो मुलुकलाई एउटा स्थायी सरकारको निम्ति हो र अब लामो समय इतिहासमा तपाईँको कम्युनिस्टहरूले कहिले पनि बहुमतको सरकार बनाउनको यो अन्तिम एउटा अवसर पनि हो नेपाली जनताको। यो अनुमोदन यो जनादेशलाई कसैले जनादेश विपरीत जनताको भावना विपरीत जनताको जुन अनुमोदन गरेको छ जनमतलाई त्यो अनुमोदन विपरीत कोही नेता कोही कार्यकर्ता जान सक्दैन, त्यो जानु भनेको उसको राजनीतिबाट सन्यास लिनु। उहाँहरूले अब जुन प्रतिनिधित्व गर्नुहुन्छ भोलिका दिनमा अब सरकार बन्छ र जुन प्रदेशमा पनि सरकार बन्छ त्यो ठाउँमा मैले मेरो एउटै मात्र चाहना हुनेछ, तपाईँहरूबाट पत्रकारहरूको हक हित र सुरक्षाका लागि पनि पहल हुनेछ भन्ने कुराको ग्यारेन्टी म यहाँहरूबाट लिन चाहन्छु। किनभने भर्खरै मात्र पनि एउटा कुरा आयो जुन आज केही दिन अगाडिदेखि एउटा चर्चामा छ, आज केही पत्रकार साथीहरूले अनलाइनमा लेखेका समाचारको चाहिँ जुन संप्रेषित समाचारको चाहिँ खोजी गर्ने कुरा स्रोत खोजी गर्ने कुराहरू जुन आएको छ त्यो कुराको म नेपाल पत्रकार महासङ्घको तर्फबाट घोर भत्सना गर्दै तत्काल त्यो स्रोत फिर्ता लिन र माफी माग्न म अनुरोध गर्न चाहन्छु। क्रिश्चियन धर्मका संस्थापक यीशु ख्रीष्टको जन्म जयन्तीका अवसरमा सोमबार देशभरका चर्चमा प्रार्थना लगायत कार्यक्रम गरी क्रिसमस दिवस मनाइएको छ। यस अवसरमा यीशुको शिक्षा एवं उपदेशको मनन तथा चर्चा गर्नुका साथै प्रेम प्रकट गर्दै शुभकामना आदान प्रदान गर्ने, उपहार आदान प्रदान गर्ने, शान्ति सद्भाव समृद्धि र सुस्वास्थ्यको कामना गरिएको छ। यीशु ख्रीष्टको शुभ जन्मदिनको खुसियालीमा हरेक वर्ष डिसेम्बर 25 दिन संसारभर विशेष महत्त्वका साथ यो पर्व मनाइन्छ। 2062-63 ऐतिहासिक परिवर्तनले सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्षता घोषणा गर्नुका साथै राज्यले क्रिसमस पर्वलाई यीशु ख्रीष्टको शुभ जन्मदिवसका रूपमा मान्यता दिएको छ। सरकारले सोमबार राष्ट्रिय पर्वको मान्यता प्रदान गर्दै सार्वजनिक बिदा घोषणा गरेको थियो। नेपालको क्रिश्चियन इतिहास 400 वर्षभन्दा पुरानो छ। राज्य धर्मनिरपेक्ष हुनुअघि देशभर छरिएर रहेका क्रिश्चियन समुदायले क्रिसमस पर्वलाई विशेष गरी विभिन्न मण्डली र क्रिश्चियन सङ्घ संस्थाभित्र नै मनाउँदै आएका थिए। हाल देशभर 12,000 बढी चर्च र 30,00,000 बढी क्रिश्चियन समुदाय रहेको क्रिश्चियन महासङ्घले जनाएको छ। सोमबार प्रधानमन्त्री शेरबहादुर देउवाले क्रिसमस पर्वको अवसरमा स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपाली क्रिश्चियनमा शुभकामना सन्देश दिँदै क्रिश्चियन धर्मका संस्थापक यीशु ख्रीष्टको त्याग र बलिदानी सबैका लागि प्रेरणाको स्रोत हुने विश्वास व्यक्त गर्नुभएको थियो। हेमचन्द्र शर्माज्यूलाई पनि यस समारोहको अतिथिको आसन ग्रहण गरेको हुनका लागि नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समितिले स्थानीय तहको क्षेत्र विद्यालय शिक्षा व्यवस्थापनका सन्दर्भमा आफ्ना नयाँ दृष्टिकोणहरू सार्वजनिक गरेको छ। महासङ्घले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गरेर
स्थानीय तहको शिक्षा सञ्चालन र नियमनका सम्बन्धमा बनेको कार्यविधि 2074को बारेमा ध्यानाकर्षण जनाउँदै आफ्ना धारणाहरू सार्वजनिक गरेको हो। शिक्षामा स्थानीय स्रोत साधन परिचालन गरी विशिष्ट र स्थानीय आवश्यकता पूरा गर्नको लागि मार्ग प्रशस्त नगरिएको, शिक्षक कर्मचारीहरूको ट्रेड युनियन अधिकार अस्वीकार गरिएको, लोकतान्त्रिक गणतन्त्रको मर्म भावना विपरीत कर्मचारी प्रशासनमा शक्ति केन्द्रित गरिएको उनीहरूको आरोप छ। त्यस्तै नागरिकले निशुल्क रूपमा शिक्षा हासिल गर्न पाउनुपर्ने अधिकारलाई कुण्ठित पार्दै निजीकरण र व्यापारीकरणलाई प्रोत्साहन गरेको लगायतको आरोप महासङ्घले लगाएको छ। कार्यक्रममा महासङ्घका महासचिव तिलक कुँवरले महासङ्घको सहकार्य र सुझाव बिना स्थानीय तहमा शिक्षकका बारेमा सरकारलाई जथाभावी रूपमा अधिकार नबाँड्न आग्रह गर्नुभयो। संविधानले मौलिक हकको रूपमा व्यक्त गरेको विद्यालय शिक्षक कर्मचारीको ट्रेड युनियन अधिकार अस्वीकार गरिएको छ। शिक्षकहरूको प्रतिनिधित्वको लागि ऐनमा व्यवस्थित गरिएको नेपाल शिक्षक महासङ्घलाई नजरअन्दाज गरिएको छ र शिक्षकलाई प्रोत्साहन मिल्ने गरी कुनै प्रावधान गरिएको छैन। विद्यालय कर्मचारीका सन्दर्भमा कार्य निर्देशिका मौन छ। तीन, लोकतान्त्रिक गणतन्त्रको मर्म भावना विपरीत कर्मचारी प्रशासनमा शक्ति केन्द्रित गरिएको छ। चार, अनिवार्य निःशुल्क शिक्षा प्रदान गर्न विद्यालयहरूको लागि वैकल्पिक वित्तीय प्रबन्धको बारेमा मौन रहेको छ। पाँच, प्रारम्भिक बाल शिक्षालाई विद्यालय शिक्षाको मूलधारमा समावेश गरी विद्यालय शिक्षाको संरचनामा राख्ने संविधानको भावना र शिक्षायनको व्यवस्था विपरीत अझै पनि उक्त कक्षालाई तदर्थवादी ढङ्गले चलाउन खोजिएको छ। छ, सबै नागरिकको संविधान प्रदत्त निशुल्क विद्यालय शिक्षा प्राप्त गर्ने मौलिक हकलाई कुण्ठित पार्दै शिक्षाको निजीकरण व्यापारीकरण प्रस्थान हुने गरी मौजुदा कानुनी व्यवस्थाको समेत खिलाफमा जाने गरी अनुगमन नियमनको प्रावधानलाई कमजोर पारिएको छ। साथ, यो कार्यविधि मस्यौदा शिक्षा सरकारहरूको सहभागिता बिना संविधानको धारा 304 मर्म विपरीत हचुवाको भरमा तयार पारिएको छ। सार्वजनिक शिक्षाको सुधार बिना संविधानले परिकल्पना गरेको समाजवाद उन्मुख राज्य निर्माण सम्भव नहुने र नयाँ संविधान जारी भएसँगै नेपाल नयाँ युगमा प्रवेश गरेको अवस्थामा सोच व्यवहार र तौर तरिका पनि परिवर्तन हुन जरुरी रहेको महासङ्घको भनाइ छ। नेपाल सुस्थ श्रवण सङ्घले अपाङ्गता वर्गीकरणको परिभाषालाई सरकारले अव्यवहारिक रूपमा परिभाषित गरेकोमा विरोध जनाएको छ। श्रवण सङ्घले सोमबार पत्रकार सम्मेलन गरेर अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी कानुनलाई श्रवण यन्त्र राख्नुपर्ने वा 65-80 डेसिबलसम्मको ध्वनि सुन्न सक्ने व्यक्तिलाई मात्र सम्बोधन गरेको भन्दै उक्त व्यवस्था परिमार्जन गर्न सरकार समक्ष माग समेत गरेका छ। अपाङ्गता सम्बन्धी ऐन 2074 एक कान 95 डेसिबल र अर्को कान 40 डेसिबल सुन्ने मानिसलाई अपाङ्गता प्रमाणपत्र प्रदान गर्ने रोकेको प्रति पनि सङ्घले आपत्ति जनाएको छ। सङ्घका अध्यक्ष मचाभाइ महर्जनले सुस्थ श्रवणका बारेमा नेपाल सरकारले अझ फराकिलो र अन्तर्राष्ट्रिय मापदण्ड बमोजिम बनाउनु पर्ने माग गर्नुभयो। अध्यक्ष महर्जनले अपाङ्गता परिचय पत्र सुस्थ श्रवणलाई सहज रूपमा उपलब्ध नभएको बताउँदै अध्यक्ष महर्जनले सरकारलाई तत्काल सहज रूपमा परिचय पत्र उपलब्ध हुने वातावरण मिलाइदिन आग्रह गर्नुभएको छ। शिक्षालाई आधारभूत शिक्षाको रूपमा सरकारले अघि सारे पनि उचित शिक्षा प्राप्त गर्न नसकेको बताउँदै अध्यक्ष महर्जनले अपाङ्गता सम्बन्धी समावेशी शिक्षा नीति 2073 क्याप्टेनियरको व्यवस्थालाई व्यवहारिक रूप दिन र पहुँच बढाउन सरकारको ध्यान आकर्षण गराएका छन्। साङ्गीत भाषाको तालिम, अन्य सिप विकासका तालिमहरू सञ्चालन गर्दै सुस्थ श्रवणहरूको हक अधिकारका लागि आवश्यक पैरवी गर्दै आएको छ। 2068 तथ्याङ्क अनुसार नेपालको अपाङ्गता भएका व्यक्तिहरूको कुल सङ्ख्याको करिब 15.4% सुनाइ सम्बन्धी अपाङ्गताभित्र पर्दछ। तर यस तथ्याङ्कले सुस्थ श्रवण भएका व्यक्तिहरूको सङ्ख्या यकिन गर्न कठिन छ। साथै त्रिवी शिक्षण अस्पताल कालीकोटमा लगाइएको कर्फ्यू हटेको छ। यही पुस 7 रातिबाट लगाइएको अनिश्चितकालीन कर्फ्यू सोमबारबाट हटाइएको हो। 7 प्रहरीको गोली लागेर म्यादी प्रहरीको मृत्यु भएपछि तनाव भएको कालीकोटमा सोही दिन बाट नै कर्फ्यू लागिएको थियो। घटनामा म्यादी प्रहरी विवेक ऐडीको मृत्यु भएको थियो।
पीड़ित पक्षले मृतकलाई शहीद घोषणा, उचित क्षतिपूर्ति व्यवस्था र म्यादी प्रहरीको तलबका विषयमा भएको विवादबारे छानबिन हुनुपर्ने माग राखेर आन्दोलन चर्काएपछि कर्फ्यू लगाइएको थियो। घटनाबारे छानबिन गर्न गृह मन्त्रालयका सहसचिव डाक्टर मानबहादुर विकको संयोजकत्वमा सरकारले गठन गरेको समिति कालकोट पुगेपछि कर्फ्यू हटाइएको हो। कर्फ्यू हटाइएको भए पनि प्रशासन आसपासमा भने निषेधित क्षेत्र कायमै राखिएकोले जिल्ला प्रशासन कार्यालय कालीकोटले जानकारी दिएको छ। मृतक परिवारलाई सरकारले 10 लाख क्षतिपूर्ति दिने निर्णय यसअघि नै गरिसकेको थियो। सभापति शेरबहादुर देउवाज्यूलाई भनेको छ। नेपाल वन समाचारका क्रममा फेरि पनि पालो भएको छ अर्को छोटो विश्रामको। विश्रामपछि लिएर आउँछु बाँकी खबर। हेर्दै गर्नुहोस् नेपाल वन। विश्रामपछि पुनः स्वागत छ नेपाल वन समाचारमा। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आज राति 9 वटा खेल हुँदैछन्। युरोपका अधिकांश देशका खेलाडी क्रिसमस पर्वको छुट्टी मनाइरहँदा इङ्ल्यान्डमा भने 15 दिनको अन्तरालमा 4 चरणका प्रिमियर लिगका खेल भइरहेका छन्। बक्सिङ डे म्याच भनेर चिनिने आजको खेलमा शीर्ष स्थानको म्यान्चेस्टर सिटीले न्युकासल युनाइटेडको सामना गर्नेछ। यसै गरी दोस्रो स्थानको म्यान्चेस्टर युनाइटेडले बर्नलसँग खेल्दा तेस्रो स्थानको चेल्सीको भेट ब्राइटनसँग हुनेछ। आजै लिभरपुल र स्वान्सी सिटी, टोटनहाम हटस्पर र साउथ हाम्प्टन, वार्ड्सफोर्ड र लेस्टर सिटी, बर्नमाउथ र वेस्ट हाम युनाइटेड, हडल्सफिल्ड टाउन र स्टोक सिटी तथा वेस्ट ब्रम र एभर्टन बिच खेल हुनेछ। आर्सेनलले भने भोलि राति क्रिस्टल प्यालेससँग उसैको मैदानमा खेल्नेछ। अब हामी समाचारका अन्त्यतिर छौँ। समाचारमा जाँदा जाँदा एकपटक पुनः प्रमुख हेडलाइन्सहरू। प्रतिनिधि सभा र प्रदेश सभाको समानुपातिक निर्वाचन प्रणालीतर्फको अन्तिम परिणाम दिन निर्वाचन आयोगलाई कानुनी अप्ठ्यारो। सरकारद्वारा प्रदेश मन्त्रालय अन्तर्गतको साङ्गठनिक संरचनाको खाका तयार, न्यूनतम 35 देखि अधिकतम 90 जना कर्मचारी रहने। राष्ट्रिय जनता पार्टी नेपालको अध्यक्ष मण्डलको बैठक आज बस्दै, बैठकमा प्रतिनिधि सभा र प्रदेश सभा चुनावको समीक्षा, केन्द्र र प्रदेश सरकार गठन लगायतका विषयमा छलफल हुने। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आज राति महत्त्वपूर्ण 9 वटा खेल हुँदै। यिनै प्रमुख हेडलाइन्सहरूसँग नेपाल वन समाचार अहिलेलाई यही सकिन्छ। प्रत्येक घण्टाका बुलेटिनका साथमा फेरि उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोस् नेपाल वन।